जिल्लाका जिल्ला विकास समितिमा काम गर्ने कर्मचारी पनि छन्। यी सञ्चार स्थानीय निकायमा काम गर्ने अलगै सेवा प्रकृतिका कर्मचारीको संख्या 30,000 करिब, दुई चार तलमाथि होला, 30,000 कर्मचारीका छन् स्थानीय निकायमा काम गर्ने। ती नगरपालिकामा गाउँ विकास समितिमा काम गर्ने कर्मचारीको संख्या करिब अब 30,000 छ। ती अलग अलग प्रकृतिका छन्। त्यही आफैले चाहिँ रिक्रुट भएर आएका कर्मचारीहरू, एउटा यो स्वरूपको कर्मचारीहरू छ। अर्को निजामती सेवाभित्र 80,000 कर्मचारी छ, 80,000 कर्मचारी निजामती सेवाभित्र छन्। यो प्रहरी अलगै हो, ऊ अलगै भयो, निजामतीभित्रको कर्मचारी चाहिँ 80,000 कर्मचारी छ। नगरपालिका 217, 3,157 गाउँ विकास समिति, 75 जिल्ला, यसमा काम गरेको कर्मचारीको सबै सङ्ख्या गर्दा अरू अरू क्षेत्रको कुरा होला, त्योभन्दा धेरै भोल्नुपर्छ। खालि मैले निजामती सेवाको 80,000 र स्थानीय निकायको 30,000, यो कर्मचारीलाई हामीले तिन तहमा समायोजन गर्नु पर्यो, तिन तहमा समायोजन गर्नु पर्यो, सङ्घमा, प्रदेशमा र स्थानीय तहमा त्यो समायोजन गर्नुपर्ने अहिलेको कर्मचारीलाई रहेछ। अब अन्य मुलुकको हामीले भारत लगायत कतिपय मुलुकको अध्ययन गर्दा के देख्छौँ भने त्यहाँ चाहिँ अल इन्डिया सर्भिस भनेर एउटा सादा सेवा हुँदो रहेछ। त्यो के काम गरिरहेको छौँ भन्दाखेरि हामीले दुई तिन चरणमा अहिले हरेक मन्त्रालयको चाहिँ त्यस्तै खालको मन्त्रालयको चाहिँ युनिट प्रोभिन्समा प्रदेशमा रहन्छ कि रहँदैनौँ भन्ने कुराको हरेक मन्त्रालयसँग अध्ययन गरिरहेका छौँ। यतिसम्म रहेछ परराष्ट्र मन्त्रालयको पनि प्रदेशमा त्यसको कार्यालय बस्नुपर्ने अवस्था अन्य मुलुकको उदाहरणबाट हाम्रो सन्दर्भ पनि पर्ने रहेछ। त्यो त्यसले हामीले तथ्याङ्क लिइरहेको छौँ होला, कुन कुन मन्त्रालयको अहिले गरिरहेको काम जुन अनुसूचीमा सूचीकृत गरेका छ, 35 सङ्घले गर्ने काम, प्रदेशले गर्ने काम सूचीकृत गरेका छ, स्थानीयले गर्ने काम सूचीकृत गरेका छ, समानान्तर कामको सूचीकृत छ, यो सूचीकृत अन्तर्गतको कामको लागि हामीले कस्तो संरचनाहरू प्रदेशमा खडा गर्नुपर्ने रहेछ, त्यो संरचना कस्तो हुन्छ, त्यसको ढाँचा ढाँचा भएपछि कर्मचारी कस्तो रहन्छ, अनि यहाँको कर्मचारीलाई त्यहाँ समायोजन गर्नुपर्ने, यो हामीले करिब करिब हामीले विभिन्न चरणमा छलफल गरिसक्यौँ। हामीले यही 15-20 गतेसम्म सम्बन्धित मन्त्रालयलाई आफ्नो एउटा दृष्टिकोण र खाका तयार गर्नुहोस्, त्यसको आधारमा हामीहरू ऐन कानुनलाई अगाडि बढाउँछौँ र अगाडिको वर्ष भन्ने कुराको हामीले यो समितिबाट निर्देश भएको छ।